मेरो बच्चा जन्मे पछि मैले झनै मानसिक हिंसा भोग्नु पर्यो। यो बेलामा माया र साथ चाहिने रहेछ, तर तिरस्कार र हेला मेरो भाग्यमा पर्यो। बच्चाले दिने दुःख त छँदैछ, ठुलो मान्छे आँखै अगाडि दानव भनेको हेरिरहे। हामी प्रेममा हुँदा बच्चा जन्माउने, यस्तो नाम राख्ने, यसरी पाल्ने, यसरी हुर्काउने भन्दै लामो लामो कुरा गर्थ्यौँ। तर आज हाम्रो सपना पुरा भएको दिन ऊ मसँग मन खोलेर बोल्न छाडेको थियो। थोरै बोल्थ्यो, धेरै समय आफ्नै आमा बुवासँग बिताउँथ्यो। एक दिन मैले सम्झाएँ, हेर त यो बच्चाले तिम्रो रूप लिएर आएको छ, हामीले देखेको सपना पुरा हुँदैछ, हाम्रो सम्बन्धलाई राम्रो बनाऊ, अरूले जे भने पनि। यसो भन्दा ऊ रिसायो र भन्यो, तँलाई सम्बन्ध सुधार्नु थियो भने किन मेरो आफन्तमा पुगिस् कुरा सुनाउन भन्यो। मैले त्यो दिन थाहा पाएँ ऊ र उसका आफन्तले मैले यो किसिमको हेला गर्नुको कारण। अपरेसन गरेको शरीर खाटबाट सजिलै उठ्न सक्दिन थिएँ, उसले हात समाएर उठाउन पर्थ्यो। यो देखेर सासू जेठानी देउरानीहरू खै म त बच्चा जन्मेको चार दिनमा आफ्नो काम आफै गर्थे भनेर सुनाउँथे। सुत्केरीमा असाध्यै भोक लाग्ने रहेछ, खाना त हुन्थ्यो तर चिसो आफै तताएर खानु भन्दै एक छाक पकाएर राखिदिन्थे। म तताएर खान सक्ने अवस्थामा थिइनँ, मेरो लागि त्यो बच्चाको न्वारनसम्मको समय पनि दुई जुनीको जस्तो लाग्यो। बल्ल न्वारन गरेपछि माइत जाने दिन आयो, मलाई लिन माइतबाट आउनुभयो, म खुसी भएँ, अब केही सहज होला भनेर। तर त्यो दिन फेरि ऊ र उसका आफन्तले अब के गर्ने, कसरी सम्बन्ध बिछोडको प्रक्रिया बढाउने भन्ने बारे कुरा निकाले। म रोएँ त्यो दिन, तर मेरो सुनवाई सुन्ने मेरो श्रीमान नै पराई भएको थियो, अनि कसले के नै गर्न सक्थ्यो र। मेरो डिप्रेसनले मलाई गलाउँदै थियो, मेरो भविष्यले अब मेरा बाँकी दिनहरू सकिएको सङ्केत गर्दै थियो। मैले उसलाई कोठामा बोलाएर एकपटक बच्चाको भविष्य र हाम्रो मायाको बारेमा सोच्न उसलाई बिन्ती बिसाएँ। तर उसको मन यसरी मरेको रहेछ कि उसले भन्यो, अब हाम्रो सम्बन्ध अगाडि बढाएर ऊ र उसका आमाबा खुसी नहुने कुरा गर्यो। यति भएपछि मैले उसँग बिन्ती गर्नुको कुनै अर्थ नै देखिनँ। त्यसपछि माइती र घरपच्चेसँग हामी दुवैजना सहमति भयौँ सम्बन्ध सकाउन। उसका आफन्तका आँखामा खुसी देखिन्थ्यो। मैले हारे सँगसँगै मेरो नवजात शिशु आफ्नो बुवा गुमाउँदै थियो। मेरो मन यति रोयो, त्यसको कुनै सीमा नै थिएन। मेरो माइती पक्षले पनि अब चाहिँ बुझिसकेको थियो म नराम्रो अवस्थामा छु भनेर। त्यसपछि म गएँ माइती छुट्ने बेलामा। खै सासूलाई के भयो कुन्नी, मेरो बच्चाको हातमा केही पैसा राख्दै आँसु जारेको देखेँ। सायद आफ्नो छोराको सन्तान भएर होला, तर हाम्रो सम्बन्ध जोगाउन उनले पनि पहल गरेकी थिइनन्। यसरी म बिदा भएँ ऊ र उसका आफन्तहरूसँग। उसले केही भनेन, हामीलाई गाडी चढाउन रोडसम्म आयो, बच्चा उसैले बोक्यो। मलाई एकै शब्दमा भन्यो, अब खुसी हुनु। मेरो संसारको अन्त्य भएको महसुस हुँदैछ मलाई, म के खुसी हुनु, बरु अब तिमी खुसी हुनु, तिमीले तिम्रो परेको कुरा सुनेर मलाई छोड्ने सोच बनायो, मलाई केही भयो भने बच्चालाई पाल्नु भने। सायद ऊ पनि रोयो होला मेरो कुराले। यत्तिकैमा हाम्रो गाडी आउने बाटोमा पुग्यौँ, बिस्तारै मेरो हात समाउँदै मलाई गाडी चढायो, बच्चा मेरो बुवाले बोक्नु भएको, अनि हामी छुट्यौँ। मेरो माइतीमा पुगेपछि केही दिन सहज भयो, तर सधैँ उस्तै नहुने रहेछ। बिहे भएपछि माइती घर पनि छोरी मान्छेहरूको लागि। यता हाम्रो औपचारिक रूपमा सम्बन्धको भिट मार्ने दिन आउँदै थियो, तर उसले सम्बन्ध जोगाउनु पर्ने कुरा गर्न थाल्यो। मैले केही समय नमाने पनि फेरि बच्चाको भविष्य सोचेर हुन्छ भने। दुई महिना माइतीमा बसेर उसको घर गएँ, तर म फेरि पनि उसका आफन्तको
व्यवहार जस्ताको तस्तै देख्दैछु। मलाई जति नै अन्याय गरे पनि ऊ देख्दैन, मैले सुनाउँदा सहनुपर्छ भन्छ। म दिनदिनै डिप्रेसनको शिकार भन्दैछु भनेर मेरी साथी रोएको देखेर मैले उसलाई ससम्मानका साथ डिभोर्स गरेर आफ्नो जीवन जिउन सुझाव दिएँ। एकपटक मर्न सजिलो होला, हर क्षण मरेर बाँच्नु भन्दा जस्तो लाग्छ मलाई।